र उहाँलाई सम्बर्धना गरे पश्चात आज हाम्रा हाते बङ्गलो प्रतियोगिता आजको अन्तिम चरणमा हेर्न आउने मेरा महानुभावलाई म यो सानो सन्देश दिन चाहन्छु। विशेष के भने आज यो प्राङ्गणमा खुसी लाग्दो कुरो यो भन्नुको अर्थ मैले के भन्न चाहेको भने आज यता विशिष्ट गर्नहरू आउनुभएको छ, विशेष समय पनि छैन। अब यो गेम भनेको यस्तो हुन्छ, बेस्ट अफ 5 हुन्छ, लामो जान्छ, कतिवटा कुरो प्रपोजल कतिवटा कुरो राख्नु छ, आफ्नो वक्तव्य राख्छ। त्यसले गर्दा म तपाईँहरू सामु छोटो शब्द राख्छु। विशेष के भने भलिबल हाते भङ्गुल्नु पहिला त्यसै हुँदै आउँथ्यो। मेरो पिरियडमा म स्टुडेन्ट लाइफ हुँदा खेल्दै आएँ, खेल्दै जाँदाखेरि सायद अब एउटा स्टुडेन्ट लाइफमा धेरै कुरो अब गेममा जोस हुन्छ। त्यसले गर्दा खेल्दा खेल्दा मेरो एउटा हितैषी साथी थियो, मित्र थियो, ऊ एउटा राम्रो स्मेटर थियो, राम्रो गेम थियो। तर उसको पिरियडमा मैले घमण्ड गरेको होइन। तर उसले अब यहाँ सायद यहाँ म आउँदो टिनेजर भाइहरूलाई भन्छु कि उहाँहरूले 4वटा जग्गाबाट च्याम्पियनसिप थाप्नु भएको, यो विजेतै कुरो हो। मेरो पिरियडमा थाहा, तर मेरो अब कतिवटा कुरो अब उहाँसँग लिङ्क थियो, कति थियो, मलाई अझै पनि यो विषयमा इन्ट्रेस्ट पनि लाग्छ, खुसी पनि लाग्छ। तर मेरो कतिवटा संस्थाले म यो सक्दिनँ। अझ योभन्दा 2007मा पनि मलाई एउटा यहाँ आयोजक समितिले यस्तै सम्बन्ध दिनुभएको थियो। यो खुसी कुरो, यो चाहिँ एउटा के हुन्छ, यसको श्रेय चाहिँ अब हाम्रो आयोजक समितिले जान्छ। विशेष यो गर्नुको गेम खेल्नुको अर्थ चाहिँ आउँदो टिनेजर भाइहरूले यस्तो कुरोमा जोस हुनुपर्छ। मैले अब यो कुरोमा मात्र होइन, हर क्षेत्रमा म यो सङ्गीत भनौँ, यो खेलखेलान भनौँ, हर कुरोमा आउँदो टिनेजर भाइहरूलाई यसमा हामी इन्भल्भ गराउनुपर्छ, ताकि कुनै नराम्रो कुरोतिर चाहिँ एउटा उहाँहरू एउटा इन्भल्भ नहोस्। हामी एउटा खुसी लाग्छ यो क्रेडिट सानो गाउँमा यति ठुलो अब हाम्रो जमघट भयो, योभन्दा ठुलो उपलब्धि हामीले अब अरू केही छैन। हामीले अहिलेको यो कोरोनाको समयमा मान्छे कस्तो आतंक भइरहेको छ, र पनि हामीले एउटा त्यो सबै भुलेर, घरको काम भुलेर एउटा आउँदो समयलाई भाइ बहिनीलाई प्रोत्साहन दिनु तपाईँको उपस्थिति नै प्रोत्साहन हो। उहाँको एउटा तपाईँको उपस्थिति नै सबैले गर्दा नै उहाँ भाइ बहिनीले प्रोत्साहन पाउँछ। मैले देखेँ त्यसपछि नयाँ नयाँ भाइहरू यस्तो राम्रो खालको थियो। यहाँ धेरै राम्रो भाइहरू छ। अझै हाम्रो मैले लाग्छ धेरै कतिजना भाइ बहिनीहरू, छोराहरू राम्रो प्रोत्साहन पायो भने, राम्रो उहाँले एउटा गाइडेन्स पायो भने हाम्रो एउटा फिल्म फेरीको एउटा उहाँले एउटा यहाँको एउटा उहाँले नामकरण गर्छ जस्तो लाग्छ। तर कतिवटा कुरा अब हामी के गर्नु, अब कमनवासी यस्तै हुन्छ, आफ्नो मजबुरले गर्दाखेरि हुन्छ। र पनि भाइ बहिनीहरू म यो सुझाव दिन्छु, त्यो कुनै कुरो पर्व नछोडिकन आफ्नो गेमलाई अगाडि दिनु। यसरी नै आउँदो कार्यक्रम गर्दै जाउँ। हामी पनि गाउँको एउटा बुजुर्गहरू, अनुभवी मान्छे, गार्जेनहरू, तपाईँलाई एउटा सक्दो हामी गाइडेन्स शब्दलाई म यही सब पेश गर्छु। धन्यवाद। विश्वराज सातपाल, जर्सी नंबर 11, साइरस राय, जर्सी नंबर 19, आदित्य राय, जर्सी नंबर
राम्रो छ सबैलाई बना भाइ म पवन राई ग्राम विकास सेवा समिति यही स्थानीय समाज फ्रेडरिक डिभिजनमा पर्छ हामी है डालीकमानमा ब्लुमफिल्ड स्टेट पनि भनिन्छ जसलाई यहाँको म प्रेसिडेन्ट हुँ अनि मलाई यो भलिबलको जुन चाहिँ एउटा टुर्नामेन्ट चलिरहेको छ एउटा गाउँभित्रको इन्टर भिलेज भनेर यसमा म कम्प्लिटली सहभागी भएर त काम गरेको छुइनँ तर भाइहरूले मलाई मेसेज दिएको हो भाइहरूले हाम्रो युथ केटाहरूले एकदमै खुसी छौँ एफएससी भनेर फेडरिक स्पोर्टिङ क्लब भनेर हामीले धेरै अगाडिदेखि 2007 देखि सञ्चालन गर्दै आएको धेरैवटा राम्रो राम्रो उत्कृष्ट स्तरीय म्याचहरू हामीले पहिला टुर्नामेन्टहरू गर्न सफल भयौँ तर फिलहाललाई चाहिँ 3-4 वर्षमा चाहिँ हामीले यही कतिवटा कारणहरूले गर्दा विशेष गरेर पेन्डेमिक पनि एउटा हो
त्यस कारणले गर्दा राम्रोसँगले हामीले अर्गनाइजहरू गर्न छोडेका थियौँ र हामीले नभ्याउने हुँदाखेरि हामी अलिकति त्यो अफ एजमा पुग्दै जाँदाखेरि चाहिँ हाम्रो नयाँ भाइहरूले फेरि सम्हालेकोमा म चाहिँ अति नै खुसी व्यक्त गर्दछु र आजको दिनमा मलाई पनि एउटा एज अ गेस्ट नै बोलाउनु भएको म आइपुगेको छु तपाईँले यसरी सोधिदिँदाखेरि भाइहरूले बोलिदिने भनेर मैले बोलिदिँदैछु र बाँकी कुराहरूको लागि यहाँ हाम्रो भाइहरूको लागि सम्पूर्ण जसले पनि एउटा सानो कुरो पनि सकायो यो म्याचको लागि राम्रो कुरोको लागि अनि यसको निम्ति मैरैबाट पनि एउटा एज अ प्रेसिडेन्ट गाउँको समाजको भनेपछि मैले उहाँहरूलाई सम्पूर्णलाई हृदयबाट धन्यवाद दिन चाहन्छु र बाँकी चाहिँ भाइहरूलाई नै सोधिदिनु भने अति उत्तम हुन्छ। नमस्कार है र म स्पेसियली तपाईँको मिडियालाई पनि थ्याङ्क्स दिन चाहन्छु कि तपाईँहरू यहाँ आएर अब हाम्रो यो सानो लेभलको उसलाई टुर्नामेन्टले यत्रो अब ठुलो अब हाई लेभलमा मिडिया लेभलमा गरिदिनु हुँदैछ त्यसको लागि धेरै धेरै धन्यवाद र क्लबको चाहिँ म प्रेसिडेन्ट मेरो नाम शरद राणा र क्लब इस्ट्याब्लिस भएको हाम्रो 2007 देखिको हो र 2007 इस्ट्याब्लिस भएको दिनको यता हामीले धेरै कार्य गऱ्यौँ जस्तै हामीले स्पोर्टिङ कार्य गऱ्यौँ यस्तो भलिबल टुर्नामेन्टहरू धेरै गरेर आएको थियो तर अब पेन्डेमिकको कारण भनौँ र त्यसको अलिक अगाडि दिन हाम्रो एक्टिभिटिजहरू निकै स्लो भएर गएको थियो र यो साल 2021 दिनको फेरि केटाहरूले एक जागरुक गरेर एक्टिभ गराएर यो एउटा यो हाम्रो सानो भए पनि इन्टर भिलेजमा टुर्नामेन्ट गर्नु सफल बनेका छौँ त्यसमा है मेरा सम्पूर्ण सहयोगी साथी क्लबको मेम्बर्स समाजको सम्पूर्ण अब तिनटै हाम्रो फेड्रिकमा तिनटै मेम्बर्स छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको मोटिभ के हो भन्दाखेरि विशेष हाम्रो भाइ बहिनीहरूलाई चाहिँ आउँदो दिनहरूमा हामीले के कस्तो दाजुहरूबाट सिकेर आएको थियो त्यो कुराहरू चाहिँ हामी अझै सिकाएर जानु अब चाहन्छौँ र यस्तो एक्टिभिटिजहरू हामी धेरै गर्न चाहन्छौँ र त्यसको लागि चाहिँ हाम्रो भाइ बहिनीहरूलाई एकदम एक्टिभ हुनु जरुरी छ यो मेसेज त अब मेरो सम्पूर्ण फेड्रिकवासी मात्रै नभएर सम्पूर्ण अब जति पनि अब हाम्रो राज्यमा देशमा हुनुहुन्छ सबैको लागि नै हो र विशेष हाम्रो 2021 को इन्टर भिलेज टुर्नामेन्ट आजको फाइनल म्याच हुन लागिरहेछ र इन्टर भिलेज यो साल चाहिँ हाम्रो 12 अक्टोबर 2021 दिनको स्टार्ट भएर आज 31 अक्टोबरसम्म आज 31 अक्टोबरको दिन चाहिँ फाइनल म्याच हुन गइरहेछ। म्याचहरू हामीले पहिल्यै पनि गरिरहेको थियो र आउँदो दिनहरूमा हामीले यो इन्टर भिलेज त हामीले चाहिँ एउटा प्रथा जस्तो बनाएर चाहिँ एउटा रिचुअल अब हाम्रो रिचुअलहरू जस्तो बनाएर लाने हाम्रो भाइहरूको सम्पूर्णको कोसिस हुनेछ र एभ्री इयर चाहिँ अब यो यस्तो टुर्नामेन्ट सम्पन्न गर्ने हाम्रो चाहिँ अब लागि परेको छ। यसमा चाहिँ दल फाइनल पुग्ने है दलहरूको नाम चाहिँ एउटा एभेन्जर्स छ। एभेन्जर्स अब एउटा नाम खाली हो र अब त्यहाँको जति पनि पार्टिसिपेट्सहरू हुनुहुन्छ सबै गाउँकै हो र अर्को टिम हुनुहुन्छ इगल 7 सेम अब गाउँकै पार्टिसिपेट्सहरू पनि हुनुहुन्छ र यो दुईटा टिम इगल 7 भर्सेस एभेन्जर्सको माझ आज भलिबल फाइनल म्याच हुन गइरहेछ। अब यो मैले भने है हाम्रो यो एउटा सानो इन्टर भिलेजको खालि अब खेल हो र यसमा हामीले अब हाई अथोरिटिजबाट कुनै पनि सहायता प्राप्त गरेनौँ र प्राप्त गरेनौँ मतलब यो हो कि हामी उनीहरू भएको गएनौँ पनि किनभने हामीलाई अब हाम्रो भाइहरूलाई यतिको मतलब आशा यतिको मतलब उम्मिद थियो कि त्यो टुर्नामेन्ट त गर्नु सक्छ भनेर र यसमा अब प्राइज मनी ज्यादा नराखे पनि 10-5 छ र अन्तखेरि अब ट्रफीहरू राखिएको छ। एकदमै राम्रो रेस्पोन्स हाम्रो फेड्रिक शाखामा 3टा समाज छ 3टा समाजले एकदमै राम्रो कोअपरेट एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ प्लस हाम्रो म्यानेजमेन्ट टिम पनि हुनुहुन्छ उहाँले पनि धेरै सहयोग गर्नुभएको छ हामीलाई। फेडरेसनले त यो सन्देश दिन चाहन्छु कि हाम्रो जुन चाहिँ लेभल छ हाम्रो गाउँको फर्स्ट अफ अल त हाम्रै अब है शाखा होइन हाम्रै गाउँको अब समाजको कुरा गरौँ हाम्रो समाजमा जुन चाहिँ प्रेस्टिज थियो जुन चाहिँ इमेज कमाएर आएको थियो पहिल्यै दिनको हाम्रो दाजु पुर्खाले त्यसलाई चाहिँ फर्स्ट मेन्टेन गरेर राख्ने हाम्रो क्लबको युथहरूलाई त यो आह्वान गर्न चाहन्छु कि त्यो स्ट्यान्डर्ड मेन्टेन जुन चाहिँ भएको छ त्यसलाई त एकदमै तल नझर्ने एकदमै तल त एक स्टेप पनि तल नझर्ने र यसलाई त अलिक बढाएर जाने। यो पालि हामीले भलिबल खालि गरिरहेको छ र नेक्स्ट इयर हुनसक्छ कि हामीले अर्को स्पोर्ट्स पनि अर्गनाइज गर्नुसक्छ जस्तो फुटबल हुनसक्छ सानो अरू स्पोर्ट्स पनि हुनसक्छ र त्यसरी नै अगाडि बढेर लाने चाहिँ हाम्रो अब उस छ ध्यान छ है। साइरस राई जर्सी नम्बर 19 उहाँलाई प्राइजको निम्ति श्री सनम राई
यस च्यानल हेरिराख्नु भएको छ। म प्रतीक थुलुङ एफएससी सेक्रेटरीद्वारा तपाईँहरू सबैजनालाई म ध्यान अभिवादन टक्राउन चाहन्छु र विशेष गरिकन मभन्दा अघिको वक्ताहरूले एफएससीको विशेषता बारेमा तपाईँहरूलाई बताइसकेको छ र यो हामीले जुन चाहिँ अर्गनाइज गरिरहेको छ एउटा भलिबल अर्गनाइज गर्नुको पछाडि धेरैजना व्यक्तित्वहरूको सहयोग हामीले पाएको छौँ। जस्तै म नम्बर 1 मा भन्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु यस च्यानलको मार्फतबाट हाम्रो फादर सोलोमन सुब्बाज्यू जसले हामीलाई यो सम्पूर्ण ट्रफीहरू प्रदान गरिदिनु भएको छ। त्यसरी नै हाम्रो समाजका प्रेसिडेन्ट जस्तै हाम्रो पवन राईज्यू हुनुहुन्छ, जस्तै अन्य 2टा समाजको पनि प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ, उहाँहरूको पनि एकदमै राम्रो सहयोगको कारणले गर्दामा र हाम्रो जतिजना पनि बगानको म्यानेजरहरू हुनुहुन्छ, बगानको जति पनि स्टाफहरू हुनुहुन्छ, सबैजनाले हामीलाई राम्रोसँगले सहयोग गरेको कारणले गर्दामा चाहिँ हामीले यो म्याच खेलाउनमा सफल भएको छौँ र यस च्यानलको मार्फतबाट म सबैजनालाई नै म हृदयतर्फबाट सम्पूर्ण हाम्रो एफएससी क्लब मेम्बरको तर्फबाट म धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूले जुन चाहिँ यस फाइनल खेलमा गेस्टहरू चाहिँ कहाँबाट प्रोग्राम हामीले विशेष गरिकन आज हाम्रो चिफ गेस्टको रूपमा हामीले फादर सोलोमन सुब्बाज्यूलाई बोलाएको थियौँ, तर उहाँ नआउनु भएको कारणले गर्दामा उहाँलाई रिप्रेजेन्ट गरेर हाम्रो सेन्ट्रल कमिटी फादर जोयल सुब्बा र फादर डिरेन आउनु भएको छ। भलिबल छोडेको अनि 2007सम्म चाहिँ हामीले 2-3 वटा भलिबल फाइनल उठायौँ पनि। त्यहाँदेखि यसो चाहिँ पुरै भलिबल ग्याप थियो, प्र्याक्टिस थिएन, तर पनि अब गाउँमा एउटा इन्टर भिलेज खेल्नुपर्छ भनेर इन्करेजको लागि चाहिँ म केटाहरूसँग खेलिदिएको थिएँ। हजुर, र सकि नसक्यो भए पनि 3 राउन्डसम्म चाहिँ म खेलेर आज फाइनलमा चाहिँ हामीले आइपुग्यो र अब यतिको एजमा मैले यो ट्रफी पाउनु चाहिँ मेरो लागि ठुलो उपलब्धि। एकदमै हजुर, धन्यवाद। थ्याङ्क यू।